त्यो भन्दा अगाडि त्यहाँ वरिपरिको एउटा पसलमा गएर उनले पेट्रोल किनिछन् 5 लिटर र पेट्रोल किन्दा त्यहाँ मान्छेलाई शङ्का भएछ यिनले केही गर्ने हो कि भनेर. म तपाईँलाई भन्छु 5:30-5 बजे पुगेकी युवतीले पेट्रोल किनिसकेपछि त्यो बाइक वा स्कुटीको लागि होइन के को लागि भनेर निगरानी गर्नु पर्दैन, पुलिसमा भन्नु पर्दैन त्यहाँ कमजोरी हो. दोस्रो कुरो, भित्र उनले म जलेर मर्छु कम्पाउन्डमा भनेर घुर्क्याएर आएकी हुन् होलिन्, तर त्यसको बावजुद यिनले आत्महत्या गर्न सक्छिन् यी आवेशमा आउने टाइपकी युवती हुन् भनेर त्यो घरवाला अर्थात् सुदनको फ्यामिलीले उनको बुवाले त्यहाँ निगरानी गरेर प्रहरी भन्नु पर्दैन त्यो पनि भनेनछन्. दर्शकबिन नमस्ते. विशेष भिडियो रहेको छ, म देखिराख्नु भएको छ पुण्य गौतम सर, चर्चित अनुहार, युवा नेता पुण्य गौतम सरलाई म पहिला स्वागत गर्न चाहन्छु. नमस्कार, धन्यवाद धन्यवाद सर. अहिले धुमरायमा जुन घटना घट्यो होइन, एकजना चेलीले चाहिँ आफ्नै शरीरमा पेट्रोल हालेर जलाएको भन्ने कुरो त आइसकेको छ, तपाईँले बुझिसक्नु भएको छ. पुष्पा नेउपाने यो केसलाई चाहिँ कसरी हेर्नुभएको छ हजुरले? पुष्पा नेउपानेको जुन ढङ्गको आत्मदाह हो, आफ्नै शरीरमा 5 लिटर पेट्रोल खनाएर सलाई कोरेर आफैलाई जलाएर उनी भस्म खरानी भइन्, आत्महत्या गरिन्. सर्वप्रथम त म ती चेली जसका हजार सपनाहरू त्यो आगोको लपकासँगै जले उनलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र तिनको गहिरो शोक संवेदनामा परेको परिवारप्रति, शोक सन्तप्त परिवारप्रति गम्भीर किसिमको शोक संवेदना पनि व्यक्त गर्न चाहन्छु र त्यो घटना अत्यन्तै मर्मान्त बनाउने खालको दुर्दान्त घटना हो. 27 वर्षीय पुष्पा नेउपाने हेर्दा नेपालको कुनै पनि हिरोइनभन्दा कम थिएनन्, नेपालको प्रियङ्का कार्की वा बलिउडको कट्रिना क्याफभन्दा कम थिएनन्. रूपसी सुन्दरी, एक बिजनेस वुमन जो बिजनेसको क्षेत्रमा पनि पाइलो राखेको मात्रै होइन ग्रान्ड सक्सेस हासिल गर्दै अगाडि बढेकी थिइन् र उनले स्नातकोत्तर यानि कि मास्टर्स गरेकी रहेछन्. वेल एजुकेटेड नारी जसको विवाह हुनेवाला थियो मङ्सिरमा. अब अलिकति म घटनाको फ्ल्यासब्याकमा जाउँ है. घटना कसरी घट्छ भने यी पुष्पा नेउपानेको जन्म भएको रहेछ नुवाकोट. करियरमा स्ट्रगल गर्दै आउँदा उनी बानेश्वर बस्न पुगिन् र बानेश्वरमा बसिरहँदा उनले पढाइमा पनि एकदम ठुलो सफलता प्राप्त गरिसकेपछि अब उनी वास्तवमा आफ्नो एउटा उमेर पुगिसकेपछि हरेक चेलीको सपना हुन्छ प्रेम गर्ने, घरबार सजाउने त्यो हुन्छ र त्यो अन्तर्गत उनी व्यावसायिक कारोबारको सिलसिलामा एक दिन आफ्नो दरबार मार्ग स्थित अफिसमा एकजना ह्यान्डसम, हेर्दा पनि एकदम दबङ ह्यान्डसम टाइपको युवक भेट्छन् जसको नाम छ सुदन सङ्ग्रौला. सुदन चाइनाबाट सामान ल्याएर बेच्ने व्यापारी रहेछन्, नाफाको निम्ति हिरिक्कै हुने र सुदनको त्यतिखेर उनीसँग बाक्लो हिमचिम भइसकेपछि उनीहरू गहिरो प्रेममा डुबे र उनीहरू धेरै ठाउँमा डेटिङ गरे, रमाइला कुरा गरे र यिनी प्रेममा डुब्दै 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 जान्छन्, प्रेमको तलाउमा यसरी डुब्छिन् मानौ उनी रोमियो जुलियटको, विलियम सेक्सपियरको नाटक रोमियो जुलियटको रोमियो हुन्, मानौ उनी लैला मजनुको लैला हुन्, मानौ मुना मदन कि मुना हुन्. त्यसै गरी उनी सच्चा प्रेममा डुब्दै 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 गइसकेपछि एक दिन उनीहरूले त्यो प्रेमलाई विवाहमा परिणत गर्ने फैसला गर्छन् र गत भदौमा उनीहरूको इङ्गेजमेन्ट हुन्छ. इङ्गेजमेन्ट भइसकेपछि दुःखको कुरा के भने इङ्गेजमेन्टका फोटाहरू हाल्न त जसलाई पनि इच्छा हुन्छ तर कहिले पनि ती सुदन भनिनेले उनलाई इङ्गेजमेन्टको फोटो हाल्न दिएनन्, मेन्सन गरेर फोटो हाल्न दिँदै दिएनन्, उल्टै हकार्ने आदि इत्यादि गरेर बिस्तारै टाढिन थाले र अन्ततगत वा इङ्गेजमेन्ट तोड्ने गरी जनै सुपारी, औँठी र पैसा दक्षिणा फिर्ता गरिदिएछन्. त्यो घटनाले गर्दा उनलाई ठुलो वज्रपात पर्यो, उनलाई चट्याङ बर्सिए जस्तै भयो. तपाईँलाई थाहा छ हाम्रो गाउँ टोल समाजमा फेरि के छ भने यो केटीमा केही न केही खोट नभइकन, दालमै कुछ काला आयो भने जस्तो केही न केही खोट नभइकन पक्का पनि टिकाटाला तोडेको छैन, विवाह तोडेको छैन भन्ने भयो. हाम्रो समाजमा अहिले पनि म तपाईँलाई भन्छु अग्नि साक्षी राखेर सात फेरा लिँदै विवाह गर्नु अगाडिको आदि विवाह मानिन्छ इङ्गेजमेन्टलाई. इङ्गेजमेन्ट तोडिनुले उनलाई ठुलो तोड पऱ्यो, आफूले प्रेम गरेको, मुटु साटेको, हृदय दिएको केटाले नै इङ्गेजमेन्ट तोड्नु भनेको सानो घटना थिएन, त्यसको पछाडि केही कारण रहेछ. यो सुदन सङ्ग्रौलाको एकजना चाइनिज युवतीसँग रङ्गीन सम्बन्ध रहेछ, हिमचिम रहेछ,
ती चाइनीज केटीले लकडाउनको बेलामा पर्याप्त सहयोग पनि गरेकी रहेछन् र यिनीहरूको हिमछिम इङ्गेजमेन्ट पछि पनि बढ्दै गएपछि अनि पुष्पाले हेर सुदन तिमीले मलाई धोका नदेऊ यो केटीलाई बिर्स भनेर धेरैचोटि भन्दा मुखले हुन्छ हुन्छ भन्ने तर कामले उतै लस सिरे यो अवस्था रहेछ आज आएर प्रहरीले अथवा अरू व्यक्तिले जब यो अनुसन्धान गरिरहेको छ राज्यले भने त्यसमा एउटा कुरा आएको छ कतै यो आत्महत्या गर्न उनी विवश हुनुको पछाडि पुष्पाको कोखमा सुदनको नाजायज सन्तान त हुर्किएको थिएन अर्थात् प्रेमको निशानी त हुर्किएको थिएन भन्ने पनि शङ्का गर्न सकिन्छ सायद अब म तपाईँलाई अलिकति घटनाक्रम बताउँछु एउटा अचम्मको कुरा के थियो भने अस्ति 17 गते जुन दिन उनीहरूको डोली उठ्छ भनेर भनिएको थियो उनी हातमा मेहेन्दी लगा के राख्न डोली सजा के राख्न भन्ने दिलवाले दुलनिया लिए जाइङ्गेको गीत सुन्दै बसेकी रहेछन् र हातमा मेहेन्दी लगाउँदै दुलन बन्ने सपना लिएर डोलीमा सजिएर आफ्नो दुला राजाकोमा जाने उनको जुन हजार सपना थियो एकै झड्कामा सिद्धियो र इङ्गेजमेन्ट तोडियो त्यसपछि उनलाई वज्रपात भयो र उनी सिधै घटना घट्नेभन्दा अगाडि 2 घन्टा अगाडि धुमराई स्थित त्यही सुदनको घरमा पस्छिन् भित्र के कुरा भयो अहिलेसम्म अज्ञात छ अहिलेसम्म बाहिर मिडियामा आएको छैन तर विज्ञ विशेषज्ञहरूले अथवा बुझी जान्नेहरूले के दावी गर्छन् भने भित्र उनको भनावन भयो र तल कुनै पनि हालतमा हामी अप्नाउँदैनौँ भन्ने बित्तिकै उनी आवेशमा आइन् बाहिर र त्योभन्दा अगाडि त्यहाँ वरिपरिको एउटा पसलमा गएर उनले पेट्रोल किनिछन् 5 लिटर र पेट्रोल किन्दा त्यहाँ मान्छेलाई शङ्का भएछ यिनले केही गर्ने हो कि भनेर म तपाईँलाई भन्छु 5:30-5 बजे पुगेकी युवतीले पेट्रोल किनिसकेपछि त्यो बाइक वा स्कुटीको लागि होइन के को लागि भनेर निगरानी गर्नु पर्दैन पुलिसलाई भन्नु पर्दैन त्यहाँ कमजोरी हो दोस्रो कुरो भित्र उनले म जलेमा मर्छु कम्पाउन्डमा भनेर घुर्क्याएर आएकी हुन् होलिन् तर त्यसको बावजुद यिनले आत्महत्या गर्न सक्छिन् यी आवेशमा आउने टाइपकी युवती हुन् भनेर त्यो घरवाला अर्थात् सुदनको फ्यामिलीले उनको बुवाले त्यहाँ निगरानी गरेर प्रहरीलाई भन्नु पर्दैन त्यो पनि भनेनछन् ए मरे मर भने जस्तो अवस्थामा व्यवहार गरे अझ त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सलाइको काँटी कोरेर 5 लिटर पेट्रोल खनाएर आगो झोस्दा त्यो दृश्य त्यहाँ 20 मिनट आएछ उनको शरीर जल्न उनको शरीर पुरै जलिसकेको थियो त्यो बेला अत्यन्तै निर्दय पापी तरिकाले उनीहरूले पुष्पाको बुवालाई फोन गर्छन् त्यो सुदनको बुवाले केटाको बुवाले उनले के भन्छन् भने बाहिर आत्महत्या गर्ने पुष्पा जस्तो देखिएको छ आगो लगाएर जलेर मर्न खोजेकी छिन् आउनु भनेछन् अनि आत्तिएर आफ्नो छोरीको त्यो अवस्था भएपछि उनले आत्तिएर के भनेछन् भने लौ न लौ उद्धार गर्नु पऱ्यो त्यति भन्नु पऱ्यो भनेपछि यो काम पुलिसको हो भनेर टकटकिए कठै बाबा उनी छटपटी छन् कराई छन् रोई छन् मलाई बचाऊ बचाऊ गुहार गुहार भनिन् वास्तवमा उनले साँच्चै आत्महत्या गर्ने थियो भने उनी लुकेर कुनै ठाउँमा मेटासिट खान सक्थिन् झुन्डिन सक्थिन् त्यो गर्नु हुँदैन थियो म पुष्पालाई अब उनी त एउटा आत्मा भइन् होइन अहिले भड्किरहेको आत्मा छिन् अतृप्त आत्मा छिन् तर अब कायरतापूर्वक एउटा केटा पाइन भन्दैमा आत्तिएर त्यसरी आत्महत्या गर्नु हुँदैन थियो किनभने सुखपछि दुःख दुःखपछि सुख आउँथ्यो र उनका जिन्दगीका ढोकाहरू सम्पूर्ण बन्द हुँदैन्थ्यो उनले धारेधारण गर्नु पर्थ्यो यो अतीतको विषय हो तर उनले दङ्ग्याउनको लागि प्रेम पाउनको लागि उनले यो सोचिन् होला कि मैले जब पेट्रोल खनाउँछु मलाई उद्धार गर्न मान्छे आउँछन् मलाई जल्न दिँदैनन् अनि त्यसपछि त्यो केटाको प्रेम पाउँछु माया पाउँछु र हिन्दी फिल्ममा देख्नु भएको छ नि तपाईँले एउटा कुन चाहिँ फिल्ममा हो त्यसै गरी पेट्रोल खनाउन लाग्दाखेरि हिरो आएर बचाउँछ र अनि झन् माया प्रीति झाङ्गिन्छ भने जस्तै त्यो सिम्पेथी पाउन त्यो उनले घुर्क्याएको हो तर विधिको विडम्बना के भने उनको काल आएको रहेछ कसैले बचाएनन् हुँदाहुँदा त्यहाँ जब उनी जल्दै थिइन् पेट्रोलमा जलेको बेलामा पानी खनाउनु हुँदैन के पानी खनाउने भनेको झन् त्यो पीडा दिने हो बेचारा त्यो इनोसेन्ट मान्छेलाई थाहै भएन र मलाई एउटा कुरा लागेको के भने त्यो पुष्पा जलिरहेको अवस्थामा त्यो सुदनको केटाको बाउले मरे मरोस् भन्ने टाइपले व्यवहार गरेको त होइन किनभने त्यतिन्जेल उनले 1 मिनटभित्रै पहिलो त उनी आत्महत्या नगर है नानी नगर भन्न सक्थे पहिलो कुरो दोस्रो कुरो त्यो
अवस्था आउनै दिनु हुँदैन थियो. तेस्रो कुरो त्यो पेट्रोल किनिसकेपछि त्यो वरिपरिका मान्छेले पनि त निगरानी राख्नु पर्थ्यो, प्रहरीलाई भन्नु पर्थ्यो, बचाउनु पर्थ्यो, सलाई कोर्ने बेलामा बचाउनु पर्थ्यो. त्यो सब भएन, उनी छटपटिँदै जलाउ जल्दै बचाओ बचाओ भन्दै बसिन्. 20 मिनटसम्म उनको शरीर जल्यो, तर 20 मिनटपछि उनको धुकधुकी मात्रै बाँकी थियो. हस्पिटल लगियो, 75% जलिसके कि तपाईँ त्यहाँ घटनास्थलमा हेर्नुहोस्, उनका ती प्यान्टका बटनहरू त्यहीँ छन् अनि छरपष्ट त्यो सेकुवा पोलिए जस्तो दुर्गन्ध त्यहाँ फैलिएको छ भन्ने कुरा सुनिन्छ. र त्यहाँ घटनास्थलको चस्पादित गवाहहरूले भनेअनुसार उनी धेरै मडारिन्. एउटा घाउ लाग्दा त मान्छे कति छटपटिन्छ, त्यत्रो पेट्रोल खनाएर पोलिँदा कठै बरा मलाई साह्रै पीडा हुन्छ. यो घटना सम्झिँदा पनि त्यो चेलीलाई कस्तो पीडा भयो होला. गुहार गुहार बचाऊ बचाऊ भन्दा पनि बचाउन कोही आएनन्. अन्तत गत्वा ती चेलीको पाँड पखेरु सदाको लागि उडेर गयो. यो धरतीलाई टाटा बाई बाई गर्दै उनी गइन्. 27 वर्षको मास्टर्स गरेकी बिजनेस वुमन, एउटा प्रेमको लागि एउटा विवाहको लागि जब उनले भेख मागिन् त्यो नपाइसकेपछि उनले सदाको निम्ति त्यसरी आत्महत्या गरिन्. आत्महत्या भन्दा पनि उनको जीवन समाप्त भयो. यो एक प्रकारको हत्या जस्तै हो. अहिले आत्महत्या दुरुत्सान केसमा सुदनलाई लगेर अनुसन्धान गरिएको छ. अघिल्लो दिन त्यो तिनैजना लगिएको थियो. म भन्छु, सुदनको पिताले आफ्नो छोराको गल्ती भयो भन्दैमा पार पाउँदैनन्, पानीमाथिको ओभानो बन्ने होइन. उनले किन बचाउन सकेनन् त? घरभित्र उनीहरू थिए, जबकि जलेर एकदम छटपटाइरहेकी उनलाई उनको बारेमा प्रहरी अथवा एम्बुलेन्सलाई तत्काल, त्यो धुमराई भनेको एकदम तपाईँको प्रहरी प्रशासन एम्बुलेन्स त्यहीँ छेउछेउ छेउछेउमा छ क्या, त्यहाँ भनेर 2 मिनटभित्र एम्बुलेन्स आएर उनको ज्यान बचाउन सकिन्थ्यो. तर 20 मिनटसम्म उनी छटपटाइरहँदा उल्टै पुष्पाको बुवालाई फोन गरेर ल तिम्रो छोरी जलिरहेको छ, तिम्रो छोरी जस्तै देखिन्छ, आएर बचाउनु. यस्तो गैर जिम्मेवार तरिकाको कुरा गर्ने हो, याद गर्नु होला. यो त क्रूर पत्थर हृदय भएको मान्छेले मात्रै यो गर्न सक्छ. र सुदनले इङ्गेजमेन्ट तोडेर उनको हृदयमा ठुलो घाउ लगाए र उनले घोर्क्यौन. सायद प्रेम पाउनको लागि सुदन आएर वा सुदनको फ्यामिलीले बचाउन सक्छन् भन्ने अनुमानको आधारमा वा वरिपरिका मान्छेले मलाई मर्न दिँदैनन्, म यसो जले जस्तो गर्छु अरूले बचाउँछन् भनेर उनले घोर्की लगाउन गरेकी थिइन् होला. तर दुःखको कुरा, उनी सदाको लागि यो पृथ्वीबाट अस्ताइन्. जस्तो यो घटनाक्रमलाई हेर्दाखेरि यो के भन्नुहुन्छ तपाईँ? होइन, मैले धेरै कुरा त भनिसकेँ. यो पहिलो कुरा त के भने, यसको दुईवटा एङ्गल छ. आत्महत्या कायरता हो, आत्मदाह कायरता हो. कुनै पनि हिम्मतिलो मान्छेले हरेस पनि खानु हुँदैन, सरेस पनि खानु हुँदैन. मेरो त नौनाबी फत्रकै गलेको छ, ओठतालु खङ्ग्रङ्गै सुकेको छ, त्यो हामी भन्छौँ. तर खुकुरीको चोट अचानकलाई थाहा हुन्छ. असह्य पीडा र वेदनामा छटपटाए कि पुष्पाले अरू कुरा सोच्नै सकिनन्. उनी निर्दोष रहेछन्, इनोसेन्ट रहेछन्. त्यही केटाको प्रेम पाउन र उनलाई पति पाउनको लागि यत्रो त्याग गरिन्, बलिदान गरिन् भनेर सोच्दा पनि भयो. अथवा उनले आवेशमा आएर त्यो खालको निर्दयी फैसला गर्नु हुँदैन थियो. खैर, उनलाई बचाउन सकिन्थ्यो नि त. उनी त इनोसेन्टली त्यसरी आत्महत्या गर्न गइन्, तर उनलाई आत्महत्याबाट बचाउन सबैले सक्थे नि त. त्यहाँ एक त जब उनी घरभित्र त्यो आत्महत्या गर्नु अगाडि त्यही सन्धि उसको सुदनको घरभित्र पसेर आएकी छिन्, उनको असामान्य मनोदशा देखेर रोक्न सकिन्थ्यो अथवा उनलाई आश्वासन दिन सकिन्थ्यो. उनलाई उल्टै मरे मर भन्ने टाइपले घरबाट घोग्रेठ्याक गर्नु हुँदैन थियो, नम्बर एक. नम्बर दुई, जब उनी बाहिर आइन्, आत्महत्या भने एकैचोटि पेट्रोल खनाएर स्वाट ऊ गर्ने त होइन, त्यसको लागि अलिकति मान्छे वरिपरि हुन्छन्, त्यो चोक हो, त्यहाँ मान्छेले बचाउन सक्थे. अर्को कुरा ल, देखेनन्, 7 बजेतिर थियो साँझको बेला, देखेनन्, अब लोड सेडिङ त हुँदैन, तै पनि देखेनन्, देख्ने बित्तिकै बचाउनु पर्छ नि त, त्यति पनि भएन, त्यसकारण उनको जीवन गयो. यस्तो घटना 3 त्रिलोक 14 भुवन कतै पनि कहिले पनि नहोस्, म यही कामना गर्छु. हस्, धन्यवाद छ पुनि सर, धेरै धेरै धन्यवाद. र त्यो प्रेत आत्मा भड्किन सक्छ, उनको राम्रो विधि विधानले क्रियाकर्म होस्, म यही भन्न चाहन्छु. हस्, थ्याङ्क यू.